दर्शकबिन भर्खर चितवनबाट गुड न्यूज आएको छ। रवि लामिछानेले 81 यति धेरै मत लिएका छन् कि लगभग जित पक्का पक्की छ। भिडियो जति सक्दो शेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत गर्नु होला। उहाँको मत अहिले कति छ सब जानकारी यो भिडियोमा पाउनुहुनेछ। त्यस्तै दर्शकबिन डाक्टर तोसिमा कार्कीको पनि लगभग जित पक्का पक्की भएको छ। उहाँको मत के कति छ त सब जानकारी पाउनुहुनेछ। त्यस्तै दर्शकबिन अर्को जुम्लाबाट ब्रेकिङ न्यूज आएको छ। जुम्लाको ज्ञानेन्द्र शाहीको जित पनि लगभग पक्का पक्की भएको छ। उहाँले कति मत ल्याउनु भएको छ त सब जानकारी पाउनुहुनेछ। त्यस्तै दर्शकबिन समाजसेवी हेमराज थापाको मत पनि के हुँदैछ त आजको यो भिडियोमा सब जानकारी पाउनुहुनेछ। त्यस्तै दर्शकबिन अर्को सर्लाईबाट ब्रेकिङ न्यूज आएको छ। सर्लाई एक खमा एकीकृत समाजवादीका भेची लिङ्गली विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन काभ्रे दुई मतान्तर घटाउँदै गोकुल बास्कोटा काङ्ग्रेसका हुमा गाईभन्दा 54 मतले पछाडि रहनु भएको छ। त्यस्तै दर्शकबिन काठमाडौँमा स्वतन्त्र पार्टी चम्किँदा एमालेलाई खाटा, माओवादी सुन्ने, काङ्ग्रेसलाई राहत। त्यस्तै दर्शकबिन काठमाडौँ चार प्रदेश सभा कमा काङ्ग्रेसका लामिछाने र दुईमा एमालेका थापा विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन काभ्रे पलानचोक क्षेत्र नम्बर 2 पछिल्लो मत यस्तो रहेको छ। काङ्ग्रेस 13,120, सूर्य 13,026, त्यस्तै घन्टी 5,004 रहेको छ। त्यस्तै दर्शकबिन दार्जुला एकमा गठबन्धनका विक्रम सिंह धामी विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन सिन्धुलीको क्षेत्र नम्बर 2 माओवादीका लेखनाथ दाहाल विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन पूर्वी नलपरासी 1 ससाङको अग्रता कामै रहेको छ। त्यस्तै दर्शकबिन दाङ 2-1 नेपाली काङ्ग्रेसका राजु खनाल निर्वाचित हुनुभएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ 6 राष्ट्रिय स्वतन्त्र पार्टीका शिखर खनालको अग्रता कायमै रहेको छ। त्यस्तै दर्शकबिन बागलुङ 1 राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीको लगभग जित पक्का पक्की भएको छ। त्यस्तै दर्शकबिन जसपा र लोसपालाई मधेसमा थक्का, सिके राउतको पार्टी अगाडि रहेको छ। त्यस्तै दर्शकबिन तनहुँ क्षेत्र नम्बर 1 मतान्तर बढाउँदै रामचन्द्र पौडेल। त्यस्तै दर्शकबिन हुम्लामा अझै गणना सुरु भएन, मतदान भएको 4 पनि मतपेटिका सदरमुकाममा पुगेका छैनन्। त्यस्तै दर्शकबिन चितवन 2 रवि लामिछानेको फराकिलो मतान्तर झन्डै दोब्बर मतले अगाडि रहेका छन्। त्यस्तै दर्शकबिन भक्तपुर 1 नेकपाका प्रेम सुजवालको अग्रता कायमै रहेको छ। त्यस्तै दर्शकबिन काभ्रे 2 गोकुल बास्कोटा वात्तै अगाडि आए, अग्रता सबैभन्दा कम रहेको छ। त्यस्तै दर्शकबिन दार्जुला प्रदेशमा 1 गठबन्धन धामी विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन खसेको भन्दा धेरै मतपत्र भेटिएपछि धादिङ 2 प्रदेश सभा खमा मतगणना स्थगित। त्यस्तै दर्शकबिन अर्घाखाँचीमा टोपबहादुर राईमाझीको अग्रता कायमै, पुष्पा भूषाल 1874 मतले पछाडि रहनु भएको छ। त्यस्तै दर्शकबिन योगेश भट्टराई मतान्तर घटाउँदै बुढा छेत्रीसँग कडा प्रतिस्पर्धा, धादिङ क्षेत्र नम्बर 1 राजेन्द्र पाण्डेको अग्रता कायमै। त्यस्तै दर्शकबिन रोल्पा 1 माओवादीका जोग बहादुर बोहरा विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन धादिङ क्षेत्र नम्बर 2 काङ्ग्रेसलाई अग्रता मिलेको छ। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाका अहिलेसम्मका विजयी उम्मेदवार को छन् त यस भिडियोमा जानकारी पाउनुहुनेछ। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्यूज आएको छ। रूपन्देही 4-2 नेपाली काङ्ग्रेसका वसिउन खान विजय हुनुभएको छ। त्यस्तै गोर्खा 1-2 नेपाली काङ्ग्रेसका नन्दप्रसाद नेउपाने विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन इलाम 2 सुभाष नेमाङ झन्डै 600 मतले अगाडि रहनु भएको छ। त्यस्तै दर्शकबिन कास्की 2-1 एमालेका भीमबहादुर कार्की विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन गोर्खा 2-2 नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन सूर्य थापाको अग्रता कामे मतान्तर घटाउँदै दुर्गा
र अर्घाखाँची प्रदेश एकमा नेकपा एमालेका उम्मेदवार चेत नारायण आचार्य 740 मतले विजय भएका छन्। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बागलुङ निर्वाचन क्षेत्र नम्बर एकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अग्रता कायम राखेका छन्। सोमबारदेखि सुरु भएको मतगणनामा आज बिहान 8 बजेसम्म हालसम्म 30,146 मतगणना सकिएको छ, जसमा लोकतान्त्रिक गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चा केसीले 12,400 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेकपा एमालेका डाक्टर सूर्यप्रसाद पाठकले 10,882 मतका साथ पछ्याइरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका खिमानन्द पडेलले 5,248, राष्ट्रिय स्वतन्त्र पार्टीका लक्ष्मीप्रसाद सापकोटाले 429, नेपाली काङ्ग्रेसका बिपीका शिवलाल सापकोटाले 55 र स्वतन्त्र उम्मेदवार चन्द्रबहादुर छेत्रीले 125 मत प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत डाक्टर दिवाधर भट्टले जानकारी दिए हालसम्म 1,034 मत बदर भएको छ। त्यस्तै दर्शकबिन, चितवन क्षेत्र नम्बर 2 रवि लामिछानेले फराकिलो मतान्तर बनाउनु भएको छ। उहाँ प्रतिस्पर्धी एमालेका कृष्ण भक्त पोखरेलभन्दा झन्डै दोब्बर मतले अगाडि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने 15,467 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वार पोखरेलले 7,943 मत पाउनु भएको छ। उनीहरू बिच 7,524 मतको अन्तर रहेको छ। त्यस्तै दर्शकबिन, मधेसको राजनीतिबाट उदाएर प्रदेश र केन्द्र सरकार समेत सहभागी हुँदै आएका दुई मधेसवादी दलले यसपालिको चुनावमा धक्का खाएका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाको प्रारम्भिक नतिजा कमजोर देखिएको छ। यी दुई पार्टीले धक्का खाँदा मधेसमा भर्खरै उदाएको डाक्टर चन्द्रकान्त राउत सिके नेतृत्वको जनमत पार्टीले अग्रता लिएको छ। जनमत पार्टीले मधेस प्रदेशको दुई सिटमा जित हात पारिसकेको छ। सप्तरी 2-2 र धनुषा 3 यो पार्टीका उम्मेदवार विजय भएका छन्। त्यस्तै दर्शकबिन, रौतहट क्षेत्र नम्बर 1 एकीकृत समाजवादीका माधव नेपालको मतान्तर बढ्न थालेको छ। पछिल्लो मत परिणाम अनुसार नेपाल एमालेका अजय गुप्ताभन्दा 4,641 मतले अगाडि हुनुहुन्छ। नेपालले अहिलेसम्म 19,799 मत पाउनु भएको छ भने गुप्ताले 25,138 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार शिखर खनालले अग्रता कायम राख्नु भएको छ। उहाँले 12,764 मत प्राप्त गर्नुभएको छ। यस्तै दोस्रोमा नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 7,787 मत प्राप्त गर्नुभएको छ भने तेस्रोमा नेपाली काङ्ग्रेसका भीमसेन दास प्रधानले 7,380 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 6 उम्मेदवार प्रतिस्पर्धामा रहेमा 13 विभिन्न राजनीतिक दलका र 11 स्वतन्त्र उम्मेद्वार रहेका छन्। त्यस्तै दर्शकबिन, काभ्रे क्षेत्र नम्बर 2 एमालेका उम्मेद्वार गोकुल बास्कोटाले मतान्तर घटाउन थाल्नु भएको छ। यसअघि काङ्ग्रेसका शिव हुमा गाई भन्दा 509 मतले पछाडि रहेका बास्कोटाले अहिले मतान्तर घटाएर 94 झर्नु भएको छ। ताजा मत परिणाम अनुसार हुमा गाईले 13,120 मत प्राप्त गर्नुभएको छ। बास्कोटाले 13,023 मत पाउनु भएको छ। यस्तै स्वतन्त्र पार्टीका दिनेश हुमा गाईले 5,400 मत ल्याउनु भएको छ। त्यस्तै दर्शकबिन, अर्घाखाँचीमा एमालेका टोपबहादुर रायमाझीको अग्रता कायम रहेको छ। उहाँ काङ्ग्रेसकी पुष्पा भूषालभन्दा 1,874 मतले अगाडि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार रायमाझीले 25,431 मत प्राप्त गर्नुभएको छ भने पुष्पा भूषालले 23,557। त्यस्तै दर्शकबिन, चितवन क्षेत्र नम्बर 3 राष्ट्रिय प्रजातन्त्र पार्टीका
विक्रम पाण्डेले अग्रता राखेका छन्। पछिल्लो मतपरिणाम अनुसार पाण्डेले 9,969 मतसहित अग्रता कायम गरेका हुन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका चिता बरालले 6,466 मतसहित पछ्याइरहेकी छिन्। यस्तै माओवादी केन्द्रका भोजराज अधिकारी 6,165 मतसहित तेस्रो स्थानमा रहँदा स्वतन्त्र उम्मेदवार दिनेश कोइरालाले 4,147 मत प्राप्त गरेका छन्। चितवन 3 यसअघिको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड विजय भएका थिए। यो निर्वाचनमा भने दाहाल गोर्खा 2 उठेका छन्। त्यस्तै दर्शकबिन डडेलधुरामा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा विजय भएका छन्। त्यहाँ 51,203 मत खसेको थियो। त्यसमध्ये देवालले 25,534 मत पाएका हुन्। उनले आफ्ना प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकालभन्दा 12,492 मत बढी ल्याएका छन्। यस्तै ढकालले 13,042 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेस बिपीका कर्णबहादुर मल्लले भने 7,535 मत पाएका छन्। खसेको जम्मा मतभन्दा 3,187 मत बदर भएको छ। देउवा 2048, 2051, 2056, 2064, 2070, 2074 यसअघि डडेलधुराबाटै विजय भएका थिए। यो जितसँगै देउवाको गृह जिल्ला डडेलधुरामा 7 पटक जित हो। उच्च शिक्षा हासिलका लागि राजधानी छिरेका देउवा जिल्लामा पहिलो पटक 2048 चुनाव लड्न पुगेका थिए। त्यस्तै दर्शकबिन काठमाडौँ क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम विजय भएकी छिन्। निर्वाचन आयोगले दिएको पछिल्लो मतपरिणाम अनुसार घन्टी चुनाव चिन्ह भएको 27 गौतम आफ्ना निकट प्रतिस्पर्धीलाई 3,500 भन्दा बढी मतले हराउँदै विजय भएकी हुन्। गौतमले 15,229 मत पाएकी छिन्। उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका मणिराम फुकियाले 11,555 मत प्राप्त गरेका छन्। उनको मतान्तर 3,674 रहेको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन्ती देवी पोखरेलले 3 स्थानमा छिन्। उनले 11,414 मत ल्याएकी छिन्। गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार अनुसरी घर्ती 4 स्थानमा रहेकी छिन्। उनले 94,958 मत ल्याएकी छिन्। शोभिता गौतमले त्रिभुवन विश्वविद्यालयको नेसनल र कलेजबाट कानुन विषयमा स्नातक गरेकी छिन्। उनले अधिवक्ताका रूपमा दुई पत्रकारिता क्षेत्रमा समेत काम गरेकी छिन्। उनले 2052 दोलखाको तामाकोशी गाउँपालिका जामुनीमा सगबिन अर्को पनि ब्रेकिङ न्युज आएको छ। काठमाडौँ 8 स्वतन्त्र पार्टीका विजय भक्त श्रेष्ठ निर्वाचित हुनुभएको छ। त्यस्तै दर्शकबिन अर्को हेमराज थापाको पनि ब्रेकिङ न्युज आएको छ। हेमराज थापाले के कति मत लिएका छन् त सब जानकारी पाउनुहुनेछ। त्यस्तै दर्शकबिन जुम्लाबाट ज्ञानेन्द्र साईको जित लगभग पक्का पक्की भएको छ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि